गुड आफ्टरनुन सबैजनालाई। आज चाहिँ म हजुरहरूलाई MEG को रिरजिस्ट्रेसन फर्म कसरी भर्न सकिन्छ अनि त्यो रिरजिस्ट्रेसन फर्मलाई चाहिँ स्टुडेन्ट लगइनमा चाहिँ कसरी अपलोड गर्न सकिन्छ त्यो सिकाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा फर्स्टमा हजुरहरूले ICA को वेबसाइट ica.edu.mp मा जानुहोस्। त्यसमा गइसकेपछि हजुरहरूलाई यस्तो खालको एउटा होम पेज ओपन हुन्छ। त्यसमध्येको हजुरहरू स्टुडेन्ट जोनभित्र जानुहोस्। स्टुडेन्ट जोनमा गएर अलिकति स्क्रोल गर्नुभयो भने लेफ्ट साइडपट्टि स्टुडेन्ट मेनुभित्र डाउनलोड एक्जाम एन्ड रिरजिस्ट्रेसन फर्ममा क्लिक गर्नुहोस्। अलिकति स्क्रोल गर्नुभयो भने यो पेजमा चाहिँ हजुरहरूको सब्जेक्ट वाइजको रिरजिस्ट्रेसन फर्महरू राखेको छ। त्यसमध्येको हजुरहरू चाहिँ 10 नम्बरमा भएको MEG एन्ड MEG न्यू रिरजिस्ट्रेसन फर्ममा क्लिक गर्नुहोस्। त्यो क्लिक गरेको फर्म चाहिँ डाउनलोड हुन्छ। डाउनलोडेड फर्मलाई चाहिँ ओपन गर्नुहोस्। हजुरहरूले यो रिरजिस्ट्रेसन फर्मलाई चाहिँ डाउनलोड गरेर प्रिन्ट गरेर ह्यान्ड रिटन फर्ममा लेखेर पनि राख्न सक्नुहुन्छ, अथवा हजुरहरूले चाहिँ यसलाई चाहिँ वर्डमा कन्भर्ट गरेर डिटेल्सहरू एडिट गरेर पनि राख्न सक्नुहुन्छ। त्यसपछि सबैभन्दा फर्स्टमा हजुरहरूले MEG मा टिक लाउनुहोस्। हजुरहरूले कुन सेसनमा रिरजिस्ट्रेसन गर्दै हुन्छ त्यो सेसनमा टिक लाउनुहोस्। यदि जुलाई हो भने जुलाईमा लाउनुहोस्। युनिभर्सिटीले प्रोभाइड गरेको 9 डिजिटको इनरोलमेन्ट नम्बर यो 1 नम्बरको बक्समा लेखिदिनुहोस्। हजुरहरूको प्रोग्राम कोड चाहिँ MEG हुन्छ। हजुरहरूले आफ्नो नाम चाहिँ क्यापिटल लेटरमा लेखिदिनुहोस्। यहाँ एडमिसन गर्दाखेरि प्रोभाइड गर्नुभएको एड्रेसलाई 5 नम्बरमा लेखिदिनुहोस्। डिटेल्स अफ फ्री रेमिटेन्स भन्ने अप्सनमा केही पनि भर्नु पर्दैन। यो डिटेल्स अफ कोर्सेसमा चाहिँ यो सेकेन्ड इयर पछाडि यहाँ MEG लेखिदिनुहोस्। अनि माथि जुन सेसनमा हजुरहरूले टिक लाउनु भएको छ त्यही सेसनमा यहाँ पनि टिक लगाइदिनुहोस्। त्यसपछि अलिकति स्क्रोल गर्नुभयो भने अर्को पेजमा चाहिँ हजुरहरूको MEG हुन्छ। हजुरहरूले टोटल 4 वटा सब्जेक्ट लिनुपर्छ सेकेन्ड इयरमा। त्यसमध्ये चाहिँ हजुरहरूले यो दुईटा मध्ये एउटा चुज गर्नुपर्छ अनि फर्स्ट इयरमा लिएको बाहेकको मोड्युललाई चाहिँ यहाँ टिक लाउनुपर्छ। यो सब्जेक्ट यो कोडको सब्जेक्ट कुन हो भनेर कन्फर्म गर्नको लागि हजुरहरू चाहिँ ICA को वेबसाइटमा जानुहोस्। फेरि त्यसमा कोर्सेसभित्र जानुहोस्। कोर्सेसमा गएर अलिकति स्क्रोल गर्नुभयो भने हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ मास्टर्स अफ आर्ट्स इन इङ्ग्लिसमा भ्यू डिटेल्स गर्नुहोस्। त्यसपछि अलिकति स्क्रोल गरिसकेपछि हजुरहरूलाई चाहिँ हजुरहरूको इयरली वाइज सब्जेक्टहरू छुट्याएर राखिएको छ। सेकेन्ड इयरमा जानुहोस्। यो MEG 4 र MEG 15 मध्ये हजुरहरूले एउटा चुज गर्नुपर्छ। त्यसमध्येकोमा चाहिँ यो दुईटा मध्येको एउटामा टिक लगाइदिनुहोस्। अनि यदि हजुरहरूले चाहिँ हजुरहरूको फर्स्ट इयरमा ब्रिटिस लिट्रेचर लिनुभएको छ भने चाहिँ ब्रिटिस लिट्रेचर लिन मिल्दैन। अनि ब्रिटिस लिट्रेचरमा इन्क्लुड गरेको सब्जेक्ट पनि हजुरले चाहिँ सेकेन्ड इयरमा लिन मिल्दैन। सो आफ्नो रोजाइको कुनै एउटा मोड्युल लिएर चाहिँ हजुरहरूले त्यो सब्जेक्टमा चाहिँ यता टिक लगाइदिनुहोस्। फर्ममा चाहिँ टिक लगाइसकेपछि हजुरहरूले चाहिँ रिरजिस्ट्रेसन फर्म भर्नुभएको डेट, हजुरको आफ्नो सिग्नेचर, इमेल एड्रेस र मोबाइल नम्बर लेखेर चाहिँ यो फर्मलाई चाहिँ स्टुडेन्ट लगइनमा अपलोड गरिदिनुहोस्। हजुरहरूले भइसकेको रिरजिस्ट्रेसन फर्म चाहिँ यस्तो देखिन्छ। यो फर्मलाई चाहिँ स्टुडेन्ट लगइनमा अपलोड गर्नको लागि हजुरहरूले फेरि ब्याक टु ICA को होम पेजमा जानुहोस्। स्टुडेन्ट जोनभित्र जानुहोस्। त्यसपछि राइट साइडमा भएको स्टुडेन्ट लगइनमा डाइरेक्ट साइन इन विथ गुगल गरिदिनुहोस्। आफूले राखेको इमेल ID चुज गर्नुहोस्। अर्को खालको एउटा होम पेज हुन्छ। त्यो होम पेजलाई चाहिँ स्क्रोल गर्नुभयो भने लेफ्ट साइडपट्टि चाहिँ एक्सटर्नल लिङ्कभित्र चाहिँ अपलोड रिरजिस्ट्रेसन फर्म छ, त्यसमा क्लिक गर्नुहोस्। हजुरले अघि भर्नुभएको रिरजिस्ट्रेसन फर्म चाहिँ आइदर PDF अर वर्ड फर्मेटमा हुन्छ। त्यो फाइललाई चाहिँ हजुरहरूले यहाँ चुज गरेर अपलोड गर्नुपर्ने हुन्छ। हजुरको रिरजिस्ट्रेसन फर्मलाई यहाँ अपलोड गरिदिनुहोस्। त्यसपछि हजुरले रिरजिस्ट्रेसन गर्नुभएको सेसनमा टिक लाउनुहोस्। हजुरहरूको चाहिँ यहाँ 3टा पेमेन्ट मेथड छ। 3टा मध्ये जुन पेमेन्ट मेथड हजुरलाई सजिलो लाग्छ त्यो पेमेन्ट मेथडबाट पेमेन्ट गरेर फर्म सबमिट गरिदिनुहोस्। म यहाँ चाहिँ यो भिडियोमा चाहिँ ब्याङ्क भाउचरबाट कसरी गर्न सकिन्छ त्यो सिकाउँछु। हजुरले ब्याङ्कमा डिपोजिट गरेको डिपोजिट स्लिप पनि आइदर PDF अर JPEG फर्मेटमा हुन्छ। त्यसलाई यहाँ चुज गरिदिनुहोस्। त्यसपछि हजुरले डिपोजिट गर्नुभएको ब्याङ्कको नाम लेखिदिनुहोस्। कति अमाउन्ट डिपोजिट गरिदिनुहुन्छ त्यो अमाउन्ट लेखिदिनुहोस् र डिपोजिट गरेको डेट चाहिँ यहाँ लेखिदिनुहोस्। अनि फर्मलाई सबमिट गरिदिनुहोस्। हजुरको रिरजिस्ट्रेसन फर्म सबमिट भइसकेपछि चाहिँ यस्तो हुन्छ। थ्याङ्क यू।